नेकपा एकीकृत समाजवादीले नेकपा एमाले पार्टीसँगको एकताको चर्चा निराधार हल्ला मात्रै भएको स्पष्ट पारेको छ। शनिबारबाट काठमाडौँमा सुरु नेकपा समाजवादीको स्थायी कमिटीको बैठकले एकताको हल्लाको पछि नलाग्न समेत आग्रह गरेको छ। पार्टी प्रवक्ता जगन्नाथ खटिवडाले नेकपा एकीकृत समाजवादीलाई अन्य पार्टीसँगको एकतामा रुचि नरहेको र हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले अन्य दलसँग पार्टी नभई एजेन्डामा सहकार्य गर्न सकिने धारणा राख्नुभयो। शनिबारबाट सुरु बैठकमा सरकारमा जाने वा नजाने लगायत पछिल्लो राजनीतिक घटनाक्रममा विषयमा छलफल सुरु भएको खतिवडाले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा पार्टीलाई अघि बढाउनका लागि सुझाव माग्नुभएको थियो भने अहिले अप्रत्याशित घटना घटेकाले अब पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै सम्मानित नेता झलनाथ खनालले विचारलाई परिष्कृत गर्दै पार्टीलाई बलियो रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभएको प्रवक्ता खतिवडाले बताउनुभयो। अध्यक्षता ग्रहण गर्दै पार्टी अध्यक्ष कमरेड नेपालले अहिलेको परिस्थितिमा हामीले अगाडि जाने बाटोका बारेमा आम स्थायी कमिटीका सदस्यहरूको राय बुझ्नको लागि यो बैठक बोलाइएको, पार्टीलाई आजको सन्दर्भमा नयाँ ढङ्गले पुनर्सङ्गठित व्यवस्थित सुदृढीकरण गर्दै हिँड्नुपर्ने सन्दर्भमा तपाईँहरूको राय के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको, पार्टीमा नयाँपन दिनका निम्ति हामी कुन ढङ्गले अगाडि बढ्नेछौँ भन्ने विषयमा चर्चा गर्नुभयो। सम्मानित नेता झलनाथ खनालले पार्टी निर्माणको दिशा अब यतापट्टि जानुपर्छ भन्ने विषयमा आफ्नो मन्तव्य राख्नुभयो र खास गरी विचारसहितको सशक्त सङ्गठन भएको विचारसहितको पार्टी निर्माण गर्ने एउटा राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाभिमानप्रति अत्यन्तै सचेत युवा पुस्ता तयार गर्ने गरी पार्टी तयार गर्नुपर्छ निर्माण गर्नुपर्छ भन्ने विषयमा नै उहाँको विशेष ध्यान केन्द्रित थियो। त्यस पश्चात बैठकमा महासचिवले सङ्गठनलाई अगाडि बढाउने के कस्ता भूमिकाहरू खेल्न जरुरी छ भन्ने आफ्नो प्रस्ताव राख्नुभएको छ। अहिले यो बेलामा स्थायी कमिटीका सदस्यहरूले आफ्ना विचारहरू कसैले सरकारको बारेमा, कसैले पार्टी सङ्गठन निर्माणको बारेमा, कसैले वामपन्थी एकतासँग जोडिएका विषयहरूमा, कसैले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरूमा आफ्ना धारणाहरू राखिरहनु भएको छ। बैठक जारी छ, यो बैठक सम्भवतः भोलिसम्म चल्नेछ र भोलि 17 गते पनि यो बैठक जारी हुने सम्भावना देखिन्छ, किनकि वक्ताहरू लगभग सबै नै वक्ता हुनुहुन्छ, त्यसैले समय पनि प्रशस्तै गइरहेको छ। सरकारमा जाने विषयमा राम्रा नराम्रा पक्षहरूको बारेमा नै सबभन्दा बढी चर्चा हुने त भइहाल्यो, हामी पनि त्यही गरिरहेछौँ। आआफ्नो ढङ्गले सरकार गठनका प्रक्रिया कस्ता भए, सरकार गठन गर्दा पुरानो गठबन्धन के कारणले तोडियो, कसका कमी कमजोरी रहे र अब नयाँ बनिरहेको सरकारप्रति हाम्रो धारणा कस्तो बन्नुपर्दछ भन्ने नै हो सबै स्थायी कमिटीका सदस्यहरूको अभिव्यक्तिको केन्द्रबिन्दु त्यही नै हो र सरकारमा जाने या नजाने भन्ने विषयमा हामी आजदेखि पोलिट ब्युरोसम्मको बैठकमा पुगेर राय सल्लाह लिइसकेपछि मात्रै टुङ्गो गर्ने स्थिति पनि हुनसक्छ, घटनाक्रमलाई त्यस्तो देखाइरहेछ। पार्टी अध्यक्षसँग त्यस प्रकारको प्रस्ताव कसैले गरेको पनि छैन, औपचारिक र अनौपचारिक दुवै कोणबाट यस प्रकारको कुराहरू भएको छैन। यो कुरा म तपाईँहरू मिडिया मार्फत सिङ्गो देशवासीलाई जानकारी गराउन चाहन्छु। पार्टी विलय अथवा एकीकरण अथवा कुनै पनि नामको कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ, त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलिक बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ, त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। आम जनतालाई यही कुरामा सुसूचित गरिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु। बैठक आइतबार पनि जारी रहने नेकपा एकीकृत समाजवादीले जनाएको छ। बैठकले पोलिट ब्युरो बैठक समेत बोलाउने तयारी गरेको छ।